एउटा प्रदेशले पनि गर्न सक्थ्यो होला त्यो कुरामा अलिकति के भन्छ क्लबलाई कसरी तपाईँले विश्वास गर्नु गर्नुभयो होइन यो क्लबको चाहिँ एउटा काम गर्ने तौर तरिका हामीले लामो समयदेखि हेरिरहेका छौँ हामीले सजिलरी एउटा क्लबलाई विश्वास गर्न सक्ने ठाउँ थिएन हामी आफै पनि आयोजक रूपमा यो कार्यक्रम गर्न सक्थ्यौँ तर उहाँहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँहरू जसरी नौ सिरिजको चाहिँ यो मणिमुकुन्द भलिबल प्रतियोगिता गर्दै हुनुहुन्छ योभन्दा अगाडि यहाँहरूले गरेको खेलकुदसँग सम्बन्धित कार्य सम्पादनलाई हेर्दा भलिबललाई यहाँहरूले देखाएको सदा सहायता यहाँहरूले गरेको लगानी र यहाँहरूको इमान्दारीतालाई समेत हेरेर हामीले विश्वास गरेर सम्पूर्ण आर्थिक पाटोको प्रक्रिया पुऱ्याएर चाहिँ हामीले यो कार्यक्रम चाहिँ गर्दैछौँ स्वागत छ हजुर हजुर धन्यवाद नमस्ते जुन आज जुन मणिपुकुन्द कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता जुन नव सस्मा प्रवेश गरेको छ त्यो प्रतियोगितालाई तपाईँले कसरी हेर्नुभएको छ सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु नौ राष्ट्रिय पुरुष भलिबल प्रतियोगितालाई हामीले यसलाई चाहिँ एउटा महत्त्वका साथ हेरेका छौँ सर्वप्रथम त झन्डै सोह्र वर्षपछि रूपन्देहीमा पहिलोपटक हुँदै गरेको यो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता र आयोजकको रूपमा रहेको मणिपुकुन्द भलिबल क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूले चाहिँ यो इनिसिएसन चाहिँ लिनुभएको छ चा, यो जिम्मेवारी उठाउनु भएको छ यसको लागि प्रदेश खेलकुद परिषदले प्रमुख प्रवर्धक र प्रमुख प्रायोजनको रूपमा चाहिँ हामीले यहाँहरूलाई साथ दिएका छौँ र यो प्रति प्रतियोगिता अवधिभरि के कसरी हामीले यहाँहरूलाई सहयोग गर्न सकिन्छ प्रदेश खेलकुद परिषदको सम्पूर्ण सहयोग चाहिँ रहन्छ चा। जुन यो प्रतियोगिता चाहिँ एउटा क्लबको आयोजनाबाट गर्न लागिरहेको छ सायद एउटा प्रदेशले पनि गर्न सक्थ्यो होला त्यो कुरामा अलिकति के भन्छ क्लबलाई कसरी तपाईँले विश्वास गर्नु गर्नुभयो होइन यो क्लबको चाहिँ एउटा काम गर्ने तौर तरिका हामीले लामो समयदेखि हेरिरहेका छौँ हामीले सजिलरी एउटा क्लबलाई विश्वास गर्न सक्ने ठाउँ थिएन हामी आफै पनि आयोजक रूपमा यो कार्यक्रम गर्न सक्थ्यौँ तर उहाँहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँहरू जसरी आ, नौ सिरिजको चाहिँ यो मणिमुकुन्द भलिबल प्रतियोगिता गर्दै हुनुहुन्छ योभन्दा अगाडि यहाँहरूले गरेको खेलकुदसँग सम्बन्धित कार्य संगा संगा सम्पादनलाई हेर्दा भलिबललाई यहाँहरूले देखाएको सदा सहायता यहाँहरूले गरेको लगानी र यहाँहरूको इमान्दारीतालाई समेत हेरेर हामीले विश्वास गरेर सम्पूर्ण आर्थिक पाटोको प्रक्रिया पुऱ्याएर चाहिँ हामीले यो कार्यक्रम चाहिँ गर्दैछौँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले उहाँहरूलाई विश्वास गरेका छौँ यो भलिबललाई चाहिँ उहाँहरूले न्याय यो प्रतियोगितालाई उहाँहरू न्याय गर्नुहुन्छ हजुर अब लगभग समयको पनि घटिसक्क नै लागेको छ र यो प्रतियोगिताको दौरानमा आर्थिक पाठ पनि आउँछ होला व्यवस्थापन पनि कुराहरू आउँछ होला यो तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरूलाई हामीले आयोजकलाई भनिसकेका छौँ हामीले प्रेस मिटमा पनि यो कुरा रिलिज गरिसकेका छौँ हामीले भनेका छौँ मणिमुकुन्द भलिबल क्लबले आयोजना गर्ने यो नौ राष्ट्रिय भलिबल प्रतियोगितालाई प्रदेश खेलकुद परिषदले प्रमुख प्रायोजनको प्रायोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छ प्रमुख प्रवर्धक पनि छ यस कारणले गर्दा यहाँहरूलाई जे जस्तो फाइनेन्सियल एसिस्ट गर्नुपर्ने हो पूर्ण रूपमा हामीले गर्छौँ उहाँहरूलाई चा, फाइनेन्सियली चाहिँ अपुग भएको सम्पूर्ण रकमको व्यवस्थापन पनि हामी आफै गर्छौँ त्यो हामीले उहाँलाई एस्योर गरिसकेका छौँ र बजेट हामीले विनियोजन गरिसकेका छौँ अब यो प्रतियोगितासँगसँगै आगामी प्रतियोगिताहरू यो कलबबाट हुने प्रतियोगिताहरू र एउटा खेलकुद परिषदबाट हुने कुराहरू के कस्तो रहला सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा प्रदेश खेलकुद परिषदको प्रमुख भूमिका भनेको खेलकुदको चाहिँ प्रवर्तन गर्ने कुरा हो कार्यक्रमहरू आयोजना गर्ने कुरा हो यसको लागि दुईवटा पाठबाट हामीले हेर्नुपर्छ पहिलो कुरा भनेको चाहिँ हामीले हरेक खेल सम्बद्ध संस्थाहरूलाई इम्पावर गर्छौँ सशक्तिकरण सा, गर्छौँ र दोस्रो भनेको हामीले नियमन गर्छौँ यसलाई अब्जर्भेसन गर्छौँ यो क्षेत्रमा अथवा यो पद्धतिमा हुने गलत क्रियाकलापहरूलाई हामीले रोक्नको लागि चाहिँ अर्सम्म प्रयास गर्छौँ भने यसका राम्रा पक्षहरूलाई हामीले सपोर्ट गर्छौँ र हरेक हिसाबले उहाँहरूलाई सपोर्ट गरेर हामीले बलियो बनाउँछौँ यही कुरा नै हो सर सबै सबैदेखि धेरै धन्यवाद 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 र यहाँको मिडियालाई पनि धन्यवाद र यसै गरी हाम्रो माझमा हुनुहुन्छ लुम्बिनी प्रदेश भलिबल सङ्घका उपाध्यक्ष योग गुरुङजी हुनुहुन्छ सर स्वागत छ हजुर धन्यवाद जुन यो लुम्बिनी प्रदेशमै एउटा राष्ट्रिय स्तरको प्रतियोगिता जुन यो क्लबले आयोजना गर्न लागेको छ त्यो प्रतियोगितालाई तपाईँहरूले कसरी हेर्नु भएको छ र भलिबल सङ्घबाट के कस्ता एउटा सहयोगहरू रहेको छ के छ भने यो स्वाभाविक रूपमा लुम्बिनी प्रदेश रूपन्दी जिल्ला त्यो स्वाभाविक रूपमा भलिबलको एउटा खेलकुदको उर्वर भूमि र विशेष गरेर मणिपुरकन्द भलिबल क क्लबले आठौँ संस्करणसम्म गरिरहँदा यो जिल्ला स्तरीय र अञ्चल स्तरीय गरिरहँदा अहिले जुन किसिमले केन्द्रीय राष्ट्रिय रूपको जुन भलिबल प्रतियोगिता गरेको छ यसले लुम्बिनी प्रदेश भलिबल सङ्घले पूर्ण रूपमा साथ सहयोग र आर्थिक नैतिक भौतिक रूपमा यसले सहयोग गरेको छ र यो सफलताको रूपमा अगाडि बढिसकेको छ सफलता प्राप्त गर्छ र यो खेल राम्रोसँग सम्पन्न हुन्छ भन्नेमा म विश्वास छु मैले हजुरलाई पनि दोहोऱ्याएँ जुन यो हजुर त प्रदेशको त उपाध्यक्ष हुनुहुन्छ र प्रदेश पनि यो खेल सायद खेल एउटा आयोजना गर्न सक्थेँ होला क्लबलाई चाहिँ त्यो क्लबलाई नै तपाईँले विश्वास गरेर एउटा आधार चाहिँ के थियो आधार भनेको क्लबको जुन किसिमले विगतमा गरेका जुन आठौँ संस्करणसम्म गरिरह्यो त्यो त्यही संस्करणलाई हेरेर हामीले विश्वास गरेको छौँ र क्लब प्रदेश क्लब जिल्ला यी सबै माताको भएको हुनाले पनि प्रदेश एउटा अभिभावकको रूपमा लुम्बिनी प्रदेश भलिबल सङ्घले हेरेको छ र लुम्बिनी प्रदेश भलिबल सङ्घले आफ्नो पूर्ण रूपमा दायित्व बोध गरेको छ छु लक्षरा पनि हेर्ने हो भने अब अन्तिम अन्तिम समयमा देखिन्छ हामीलाई जुन आर्थिक व्यवस्थापनको कुराहरू हुन्छ होला यो कुरालाई तपाईँहरूले क्लबलाई अब कसरी हेर्नु भएको छ र कसरी के कुराहरूमा सहयोग त्यो कसरी के कुरामा पुऱ्याउनु भएको छ विशेष गरेर के छ भने प्रदेश खेलकुद परिषद लुम्बिनीले यसको प्रमुख प्रवर्धन गरेको छ र विशेष गरेर यसको सदस्य सचिव जयप्रकाश भट्टराईज्यू जसरी सदस्य सचिव भइसकेर भएको छ हरेक खेल भलिबल मात्रै नभएर हरेक खेलको जुन किसिमको खेलहरू छ त्यसको एउटा विकास खेल, खेल प्रतियोगिता भएको छ तर त्यसलाई विशेष गरेर प्रदेश खेलकुद परिषद लुम्बिनीले यसलाई प्रमुख प्रबन्धनको रूपमा लिएको छ र यसलाई अभिभावकको भूमिका निर्वाह गरेको छ तर प्रतियोगिताको अब अन्तिम अन्तिम चरणमा यो भौतिक संरचना बनाइएको छ र केही कुराहरू देख्नुभयो त्यस्तो के अझै यो कुराहरू बनाइदिएको भयो अझै क्लबले गरिदिएको भयो केही त्यस्तो केही देख्नु भएको छ नै के हो भने स्वाभाविक रूपमा रूपनी जिल्लामा एउटा भलिबलको क्रेज छ जनताहरूमा सोह्र वर्षपछि पुनः भलिबल प्रतियोगिता राष्ट्रिय भलिबल प्रतियोगिता हुँदैछ रूपन्देही जिल्लाको म वरिष्ठ उपाध्यक्ष हुँदा आजभन्दा सोह्र वर्ष पहिला हामीले राष्ट्रिय भलिबल प्रतियोगिता गरेका थियौँ पुरुष प्रतियोगिता र महिला भलिबल प्रतियोगिता पनि गरेका थियौँ एक्काइसौँ महिला पुरुष महिला भलिबल प्रतियोगिता गरेका थियौँ र अहिले जसरी यो मणिमुकुन्द भलिबल क्लबले नौ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता गरेको छ यसमा केही ए पूर्ण रूपमा हामीलाई हेर्दा धेरै कुराहरू बनिसकेका छ केही केही के कुराहरू थप कुराहरूलाई आगामी दिनमा फेरि यसलाई मिलाएर गरे जाने कुरामा हामी लाग्ने लाग्नेछ मैले एउटा यस्तो धेरैजना युवाहरूले गर्न लागेको एउटा क्लबबाट आयोजना एउटा प्रतियोगिता रहेछ र प्रतियोगितालाई यो क्लबलाई तपाईँको के यसो केही अन्तिम केही म्यासेज नै क्लब स्वाभाविक रूपमा खेल खेल्ने नै युवाले हो न युवाको जोस जाँगर यसलाई सदुपयोग गर्न सकियो भने खेल मात्रै होइन राष्ट्र पनि राम्रो बन्छ भन्नेमा लाग्छ मलाई समय दिनुभयो धेरै धेरै दे धन्यवाद धन्यवाद तपाईँलाई